Hi everyone, welcome back to our channel. आज चाहिँ हामी लभिङ मलमा आएको छौँ. So हेलो भन्नु न आज चाहिँ. Hi. And she is not feeling well today. Today हैन 3-4 दिन भयो. अहिले चाहिँ अलि कम भएर आएको. So हामी त्यतिकै यहाँ घुमिरहेको थियौँ. So एकचोटि मसला बिल पनि छिर्दिउँ न त हैन. Instagram को आईडी को नाम के छ? मेरो चाहिँ शीतलको ठ्याक्क उल्टो छ ल्याक शीटी समथिङ के छ भन्नु भएको चाहिँ was a green t-shirt. So make sure to follow our Instagram and make sure to subscribe our channel if you are new there. And let's go. अब यहाँबाट नि हामी पार्टन पनि जान्छौँ है. So let's see के हुन्छ. And हेर्नुहोस् मल यतिको हल्दी सल्दी छ. उताबाट जानु पर्यो नि त. यहाँ फोटोसुट पहिला हाम्रो पालामा के हुन्छ भने हैन आई मिन के अरे दसैँको बेला कि त काठमाडौँ मल हैन कि त टिबस प्लाजा एकदमै रमाइलो हुन्छ क्या. अहिले चाहिँ लभिङ मलमा छ. आई मिन ललितपुरहरूको लागि पनि नजिकै हो. सो अब हामी मसला बिटमा गएर है त एकैछिन है त. ओके अलराइट गाइज अहिले हामी चाहिँ मसला बिटमा छौँ. सो अब भित्र एउटा दुईवटा सामान हुन्छ होइन अनि के हुन्छ त्यसपछि विल सी है त. के हो यो वाला नि ठिक छ है तर यो वाला राम्रो लाग्यो त्यो सिधा त के लाउनु त्यही हो के लेखेको त्यो द सन. सो गाइज कुन चाहिँ लिउँ यो त राम्रो हुँदैन यो चाहिँ के हो यो We got this. यसमा चाहिँ के छ सिधो तीनटा छ. प्लेन छ अनि यो प्लेन वाला चाहिँ हे विल वेयर प्लेन के यस्तो केही नभएको एउटा प्लेन छ. ए होइन नि यस्तो प्लेन छैन नि ट्रायंगल तीनटा. त्यसमा डेम हैन न. ठिक छ ए निकाल्न मिल्छ नि त एउटा. सो निकाल्न मिल्छ. सो हामीले चाहिँ यो लियौँ. सो अरु चीज हेर्दै गर्छ है त. फाइनली हामीले त्यस्तो दुईटा मात्रै लियौँ. मलाई सेनिटाइजर हाल्दैन न त. अब हामी चाहिँ मसला डिसबाट हामी चाहिँ यहाँबाट निस्क्यौँ. सो अहिले हामी देखाउँछौँ हजुरलाई. अहिले एकछिन मिनी हल गर्छौँ के भनेर त्यस्तो खासै धेरै चाहिँ केही होइन. जस्ट एकचोटि मल घुम्दिउँ न. एकचोटि म के अरे यहाँ मलाई यसको यो क्यामेरा किन्देऊ न यहाँ सोनीको. सो गाइज अब हामी यहाँबाट निस्किन्छौँ. गाइज हामी मोमो किङ जाने भनेर सोचेको होइन. मोमो किङ जाने भनेर सोचेको. सो राम्रो देखिन्छ अथवा ऊ त्यो दिर्से लन्च आई मिन दिर्से भन्ने क्याफेमा पनि राम्रो देखिन्थ्यो त्यहाँबाट. सो त्यहाँ पनि बन्द रहेछ. यहाँ हामी पुरानो चिया अड्डा आफ्टर लङ टाइम हामी पार्टनमा आइरहेको छौँ यार. के भयो त लेट्स सी के छ. प्याक्स माथि एकचोटि हेरिदिनु त. हो कुन साइड प्याक्स हेरौँ है त.
त्यहाँ हो कि होइन अब म बिल बनाएर चाहिँ अब सामना हो कि यतापट्टि त प्याक छ पुरानोमा त यिनीहरू सबै यति बसेर हो कि यिनीहरू यति बसेर यता त यताको नि यिनीहरू सबै हट्छ कि अहिले हो ल हटाउ अनि मात्रै तल माथि चढाउनु ल उहाँहरू जानुहुन्छ नि आउला त्यो सब प्याक छ सो फर्किरहेको मोमो किङ त अनएक्सपेक्टेड पाराले प्याक भयो नि त प्याकम प्याक सो गाइस प्याक रहेछ यसमा भेट्छ त अहिले चाहिँ हामी दरबार पाटन दरबार स्क्वायरभित्र छौँ पछाडि त एकदम प्याक थियो है क्याफे सो हामी चाहिँ साथीहरूलाई कुरिरहेछौँ होइन सो गाइस अब हामी आलुचा जान्छौँ आलुचामा पनि यस्तो हेरौँ खुल्ला छ कि छैन अब बन्द छ यो पनि बन्द गाइस एभ्रिथिङ इज क्लोज अब कता जाने हो हामी सबै थोक त बन्द छ आएको भए बस्नुहुन्थ्यो प्याकम प्याक त्यहाँ सबै अब अलिकति आफ्नै पारामा बसिरहेको छ कि केटाहरू पनि बन्द यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आज हाम्रो दिन एकदमै अनलकी भइरहेको छ बिकज एभ्रिथिङ इज क्लोज त्यही हो आलुचा बन्द रहेछ 1 hour later. हामीलाई चाहिँ निकी भन्ने मान्छे भेट्न आउँदैछ कताबाट आउँछ थाहा छैन लेट्सी ऊ आउँदैछ ऊ त्यहाँबाट आउँदैछ के त आइज माथि आइज ल तान आमा के भयो त के हो यो अहिले चाहिँ हामी पाटन दरबारभित्र एउटा पूजा भइरहेको रहेछ यहाँ बलि चलाइरहेको रहेछ होइन एक्चुली हामी चाहिँ खास निकी यता हेर्न निकी भन्नेलाई भेट्न आएको यो मान्छे अनि यहाँ चाहिँ अहिले यस्तो चलिरहेको छ भन्नु के अरे होइन यता कुमारी होइन कुमारीलाई तलिजु त यो भइहाल्यो नि तलिजु उयो भयो कुमारीलाई पूजा गरेर यस्तो चाहिँ के गर्छ क्या खसी काटेर त हेर्न नछ कि अहिले चाहिँ हामी चाहिँ ह्याङ आउट क्याफेमा छौँ पाटनमा छौँ अहिले हामी उहाँ म्याडमको चाहिँ हाम्रो एन्ड्रोइड तिम्रो माइफोन आइफोन ल
अर्को के स्यामसङ अर्को स्यामसङ यो छ यसपालि अलिकति यो एउटा चाहिँ बाबुले लाउने भने लाउने है तर केटले लाउने हो निकालेर लाउनुपर्छ कि देखिरहेछ नि होइन 25 त लाग्यो मेरो त 50 त लाग्यो तेरो मेरो चाहिँ 100 त लाग्यो है यसपालिको दसैँ खतरा भएको छ होइन केटा हो केटाकेटी हो आई एम ह्याभिङ मिल्क कफी यता मलाई हिजो अस्ति रुगा लागेको थियो कि त्यही भएर नखाने कस्तो खिचिरहेको कि कहिले नदेखाए जस्तो सो आजको लागि यति नै अब हामी चाहिँ छुट्टी लागेको रमाइलो भयो आफ्टर लङ टाइम होइन बाई गरिरहेको छु सो तपाईँले यता हेरिदिनु न ल जसको चाहिँ होइन सो सी इन आवर नेक्स्ट भिडियो बाई भन्दै ल निकी बाई